राजनीतिक हस्तक्षेप बिना नेतृत्व हस्तान्तरण हुने एकमात्र संगठन हो नेपाली सेना त्यसको तीन वर्ष नेतृत्व गरी पूर्णचन्द्र थापा अवकाश पाउँदैछन् अवकाश पाउनु एक महिना अघि विदा बस्ने परम्परा अनुसार उनी मंगलबारदेखि जङ्गी अड्डा आउने छैनन् उनको कार्यकाल कस्तो रह्यो त सुरक्षा फौजको सम्हालेका प्रधान सेनापति पूर्णचन्द्र थापा सैनिक जीवनबाट अवकाशको मुखमा छन् उनले भदौ अवकाश पाउँदैछन् तर परम्परा अनुसार अवकाशको एक महिना अघि विदा बसेका छन् जङ्गी अड्डामा सोमबार उनको अन्तिम दिन हो थापा विदामा बसेपछि परुराम शर्माले कार्यभाग प्रधान सेनापतिको जिम्मेवारी सम्हालेका छन् यस अवधिमा थापाले सेनाको आन्तरिक सुशासनमा केही महत्त्वपूर्ण छाप छोडेका छन् सैनिक इतिहासमै पहिलोपटक प्रधान सेनापतिले सम्पत्ति विवरण सार्वजनिक गरेर सार्वजनिक जवाफदेहिताका लागि सबै पदाधिकारीलाई सन्देश दिए जुन कदमलाई उनका उत्तराधिकारी शर्मासहित दस उच्च अधिकारीले पनि अनुसरण गरे अख्तियारले छानबिन नगर्ने भएकाले सेनाभित्रको भ्रष्टाचार बाहिर आउँदैन थियो या त छानबिन नै हुँदैन थियो भए पनि भित्रभित्रै थामथुम पारिन्थ्यो तर थापा त्यस विरुद्ध निर्मम रूपमा प्रस्तुत भए उनले आफूले बैठकमा पेश गर्न भनेको फाइल रक्षा मन्त्रालय पठाउनेदेखि भ्रष्टाचारमा मुछिएका दुई जर्नेललाई बर्खास्त नै गरे भ्रष्टाचार विरुद्ध उनी कडा रूपमा प्रस्तुत भएको नतिजा चार सय एकतिस अधिकृतको जागिर नै गयो राम्रो काम गर्ने एक्काइस सय सैनिक अधिकृत पुरस्कृत पनि भए शान्ति सेनामा वरिष्ठताका आधारमा पठाउने निर्णय सिपाहीको हितमा चालेको कदम मानिन्छ त्यस्तै पुरानो पीतनालाई परिमार्जन गर्दै तीन जोड एक संरचनामा परिवर्तन गर्नु पनि सेनापति थापाको रणनीतिक कदम मानिन्छ त्यसो त बारुदखानामा भएको भनिएको भ्रष्टाचारमा संलग्नलाई छानबिन गराएर चोख्याइदिएकोदेखि नक्कली प्रमाणपत्रधारी सैनिक अधिकृतलाई राजीनामा गराएर रा जोगाइदिएको आरोप पनि थापामाथि लागेको छ उनले काठमाडौँ तराई द्रुत मार्गको काम लक्ष्यअनुसार अगाडि बढाउन सकेनन् सेनाले चार वर्षमा पुरा गर्ने गरी दुई हजार चौहत्तरमा पाएको फास्ट्याग मा बल्ल सोह्र प्रतिशत काम भएको छ जबकि थापाले सेनापति हुनु अघि नै यस आयोजनाकै नेतृत्व गरेका थिए सेनाले भने विस्तृत परियोजना प्रतिवेदन स्वीकृतिमा ढिलाइ र कोभिडलाई कारण देखाएको छ यता चिनबाट स्वास्थ्य सामान खरिदमा पनि सेना विवादमा तानियो अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा पनि केही फितलो भएको देखिएको छ अमेरिकाले नेपाली सेनाका लागि चारवटा जहाज दिने भनिएको थियो दुईवटा आए पनि अरू ठेगान छैन भारतीय सेनासँग सम्बन्धमा केही चिसोपन आयो भारतीय सेना अध्यक्षको मानार्थ दर्ज्यानी लिन जाँदा थापा प्रधानमन्त्री र राष्ट्रपतिलाई नभेटी फर्किए भारतीय सेना प्रमुख मुकुन्द नर्मडे नेपाली सेनाको मानार्थ सेनापतिको दर्ज्यानी लिन पनि निकै ढिलो आए तर यो अवस्था भने दुई देशको राजनीतिक समस्या खास गरी सीमा विवादका कारण आएको थियो जे होस् सेनामा शुद्धिकरणका लागि उनले चालेका कदमले भावी नेतृत्वलाई पनि दबाव भने सिर्जना गरेको छ वास्तवमा भावी प्रधान सेनापति शर्माका लागि थापाले छोडेको मुख्य कार्यभार पनि यही हो कान्तिपुर समाचारका लागि रमेश धमला काठमाडौँ